हाम्रो देशको सञ्चार क्षेत्रलाई विकास गर्ने हाम्रो मूल नीति चाहिँ के हो? स्वतन्त्र पत्रकारिता त सबैले भन्ने विषय हो, तर मेरो देशको सिद्धान्त चाहिँ समाजवादभित्र आरोपित हुनुपर्ने छ। त्यो समाजवादी सञ्चार जगत चाहिँ कस्तो हुन्छ, त्यसको संरक्षणको नीति कस्तो हुन्छ, यो जसले सक्यो उसले गरिखाने सञ्चार क्षेत्र हो या तल रहेका गाउँघरमा हुर्किरहेका सञ्चार क्षेत्रलाई जोगाउने मूल नीति अन्तर्गत आउने कुरा हो। यो निकै जटिल विषय छ। आज केही सञ्चार क्षेत्रका केही मिडियाहरू निकै अगाडि बढे होलान्, आम रूपमा गाउँ गाउँमा घर घरमा रोइरहेका पत्रकारहरूको सपनालाई टिपेर विपनामा परिवर्तन गर्ने सरकारले के कार्यनीति ल्याउँछ, यसमा सञ्चार क्षेत्रको प्रगति आधारित छ। हामीले भनेका छौँ यो ट्रेड युनियन अधिकार पनि हो, यो ट्रेड युनियनको अधिकारलाई सुरक्षित गर्नको निम्ति त उनीहरूको न्यूनतम पारिश्रमिक अधिकारलाई सुरक्षित गर्नु पर्यो, न्यूनतम जीवन यापन गर्ने कुरालाई सुरक्षित गर्नु पर्यो। यो विषयमा सरकार जति प्रखर भएर आउँछ पत्रकार महासङ्घ उत्तिकै प्रबल भएर जान्छ भन्ने मेरो विश्वास छ। स्वयं यो पत्रकार महासङ्घ चाहिँ सरकारसँग माग गर्न त सजिलो छ, यो चाहिँ के गरिरहेछ? सबै यसका सङ्घहरूलाई यसले उत्तिकै राम्रो व्यवहार गरिरहेको छ कि छैन? तिनीप्रति समानताको भाव देखाइरहेको छ कि छैन? घटक सङ्गठनहरूप्रति उसले निष्पक्षतापूर्ण उनीहरूको प्रगतिको लागि विकासको लागि व्यवहार गरिरहेको छ कि छैन? पत्रकार महासङ्घसँग आबद्ध भएका इतिहास रच्नुभएका मित्रहरू, म तपाईँहरूलाई यो प्रश्न उठाउन चाहन्छु, कहाँ कहाँ नेकपा एकीकृत समाजवादीको पार्टीको प्रचार विभागको जिम्मेवारी सम्हालिरहेको केही वर्ष बितेको छ, मैले देखेका भोगेका चिजहरूले बताउँछन् तपाईँहरूको निष्पक्षतामाथि शङ्का छ।